हेलो नमस्ते नमस्कार हजुरहरूलाई गुड मर्निङ क्रिक नेपाल जिरो वान च्यानलबाट म हजुरहरूलाई स्वागत गर्दछु आज हजुरहरूलाई थाहा छ म्याच रहेको छ नेपाल भर्सेस पाकिस्तान ए त्यो म्याच कति बजीदेखि स्टार्ट छ चा। कुन च्यानलमा आउँछ के प्लेइङ इलेभेन हुनसक्छ कुन ग्राउन्डमा छ त्यो ग्राउन्डमा ब्याटिङ गर्दा के रेकर्ड छ बोलिङ गर्दाखेरि के रेकर्ड छ र त्यो म्याचको पाकिस्तानको स्क्वाड को रहेको के के रहेको छ मतलब खेला खेलाडीहरू के के रहेको छ र रह, कुन खेलाडी चाहिँ नेपालको लागि घातक हुनसक्छ जसरी पाकिस्तानको बलिङ अट्याक एकदमै राम्रो छ मोहम्मद हेरिस क्याप्टेन रहेको छ नेपालको जसरी रोहित कुमार पौडेल क्याप्टेन रहेको छ नेपालको मतलब सोमपाल कामीको इन्जुरी अपडेट के छ सोमपाल कामी खेल्ने नखेल्ने कन्फर्म आइसकेको छैन किनभने इन्जुरी अपडेट उहाँको फिक्स भइसकेको छैन त्यसपछि तपाईँको खनाल भीमसार कि दुवैजनाले खेलाउने कि एकजनाले खेलाउने पवन सरापसँग जाने कि किशोर म... पवन सरापसँग जाने कि किशोर महतोसँग जाने फास्टर बोलर कसलाई खेलाउने फेरि प्रतिश जीसीलाई राख्ने कि पवन सराफले राख्ने यहाँ चाहिँ धेरै नै डाउट रहेको छ र त्यो डाउट सम्बन्धी हामी अब कुरा गर्दैछौँ आज चाहिँ ल त्योभन्दा पहिला हजुरहरू प्लिज मेरो च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला बिकज इट इज प्योर नेपाली कन्टेन्ट नेपाली ल्याङ्ग्वेजमा बन्छ नेपाली ल्याङ्ग्वेजको च्यानल छ हजुरहरू प्लिज नेपाली एज अ नेपाली सपोर्ट गरिदिनु होला थ्याङ्क यू र त्यसपछि अब म के कुरा गर्छु आजको म्याच दस बजेर पन्ध्र मिनटदेखि लाइभ स्टार्ट हुन्छ दस बजेर पन्ध्र मिनटदेखि ब्याटिङ बलिङ स्टार्ट हुन्छ नौ बजेर पैँतालिस मिनटमा टस हुन्छ दस बजेर पन्ध्र मिनटमा ब्याटिङ बलिङ स्टार्ट हुन्छ नौ बजेर पैँतालिस मिनटमा हजुरहरूले प्लेइङ इलेभेन थाहा पाउन सक्नुहुन्छ नेपालको क्याप्टेन रहेको छ रोहित कुमार पौडेल र उताको क्याप्टेन रहेको छ मोहम्मद हेरिस जो क्याप्टेन पनि हो र विकेट किपर पनि हो त्यसपछि त्यो म्याच चाहिँ टेलिकास्ट केमा हुन्छ टेलिकास्ट स्टार स्पोर्ट वान स्टार स्पोर्ट थ्री र फ्यान कोड युट्युबमा पनि आउनेछ कोड फ्यानडको युट्युब च्यानलमा हजुरहरू हेर्न सक्नुहुनेछ स्टार स्पोर्ट वान स्टार स्पोर्ट थ्री र फ्यानकोड फ्यानकोडको युट्युब च्यानलमा हजुरहरू यो म्याच हेर्न सक्नुहुनेछ छैन चा। भने धेरै युट्युबमा पनि पाउनु भएन भने फेसबुकमा मजाले तपाईँ गएर सर्च गर्नुहोला जुन सर्च बारमा हुनुहुन्छ नि फ्रेन्ड रिक्वेस्ट पठाउने सर्च बारमा नेपाल भर्सेस पाकिस्तान ए क्रिकेट म्याच लाइभ त्यहाँ मजाले हेर्न सक्नुहुन्छ तर युट्युबमा पनि आउँछ फ्यानकोट स्टार स्पोर्ट वान स्टार स्पोर्ट थ्री हन्ड्रेड पर्सेन्ट अब यसमा कुनै डाउट रहेन अब कुरा के छ भन्दाखेरि सोमपाल कामीको सोमपाल कामीको इन्जुरी अपडेट अहिलेसम्म केही पनि आएको छैन मेरो विचारमा आई थिङ्क मतलब रिक्स नलिन सकिन्छ किनभने उहाँको इन्जुरी कभर रिकभरै फुल भइसकेको छैन अहिले रिक्स लियो भने फेरि एसिया कपमा हाम्रो मतलब मेन बलर नै उहाँ हुनुपर्छ सो उहाँलाई अहिले मतलब इन्जुरीको टाइममा खेलायो भने हन्ड्रेड पर्सेन्ट फिट छैन र खेलायो भने सायद इन्जुरी अझ बढेर जान्छ त्यो कारणले मेरो विचारमा आई थिङ्क सोम्पालकामी नखेल्न सक्छ इफ हन्ड्रेड पर्सेन्ट फिटनेस छैन भने अलरेडी हामीसँग करण केसी छैन सो सोमपाल सोम्पालकामीको मतलब त्यहाँ समस्या देख्न सक्छ र बलिङ अट्याक मेरो विचारमा आज गुलसन झाले लिड गर्न सक्छ तर सोमपाल कामी इफ फिटनेस त भने हन्ड्रेड कुनै पनि डाउट छैन यसमा सोमपाल सोम्पालमीसँग जानुपर्छ नेपालको प्लेइङ इलेभेन के के हुनसक्छ मेरो विचारमा मेरो मेरो ओपिनियन मेरो हजुरहरूको ओपिनियन प्लि प्लिज पठाउनु होला त्यो त नौ पैँतालिसमा हामीले थाहा पाइहाल्छौँ र त्यो पठाउनु होला के के छ नेपालको प्लेइङ इलेभेन मतलब के के हजुरहरूको विचारमा के हुनसक्छ नेपालको प्लेइङ इलेभेन र कारण के हुनसक्छ जसरी देव खनाल वान डाउन खेलाउने कि भीम सार्कीले वान डाउन खेलाउने कि दुइटा मध्ये वान डाउन कसलाई खेलाउने त्यसपछि पवन सराफलाई राख्ने प्रतिशतलाई मेरो विचारमा मैले प्लेइङ इलेभेन बनाएको छु कुशल भुर्तेल अर्जुन साउद एकजना अट्याकिङ छ एकजना रोकेर खेल्ने खेल्नेछ दुवैजनासँग जम हामी ओपनिङ मेरो विचारमा कुशल बुर्तेल अर्जुन साउद कुशल बुर्तेलको फर्म दामी छ अर्जुन साउदको मतलब त्यति छिटो विकेट दिँदैन र आजको म्याचमा पाकिस्तानको बलिङ खजाना नै रहेको छ पाकिस्तान, पाकिस्तान दुनियाँमा बलिङको मतलब डोमिनेट गरेको कन्ट्री हो बलिङको एरियामा डोमिनेट गरेको कन्ट्री हो पाकिस्तान पाकिस्तानले चाहिँ बोलिङमा एकदमै राम्रो बलिङ गर्छ फास्टर बलर पाकिस्तानमा सबभन्दा धेरै दुनियाँमा फास्टर बलर कुनै देशले उत्पादन गर्न सकेको छ भनेपछि पाकिस्तान हो त्यो विचारमा फास्टर बलर सुरुको दस पन्ध्र ओभर खेल्न गाह्रो हुन्छ चा। म्याच चाहिँ म हजुरहरूलाई म्याच कहाँ भइरहेको छ भन्दाखेरि चा। श्रीलङ्काको कोलम्बो सिसिसी कोलम्बो क्रिकेट क्लब त्यहाँ चाहिँ सानै ग्राउन्ड छ त्यहाँ छ दस आठ दस हजारको छ हजारको जतिको क्षमता रहेको छ र त्यहाँ फ्लर लाइटको व्यवस्था छैन सो so, नेपालको प्लेइङ लाउन्डको पहिला म कुरा गर्दथेँ कुशल भुर्तेलसँग जाऊँ अर्जुन साउदसँग जाऊँ आसिफ शेखलाई आज छोडिदिउँ मेरो विचारमा भीम सार्की भीम सार्की चाहिन्छ आज हन्ड्रेड पर्सेन्ट चाहिन्छ किनभने विकेट आज सुरुमा छिटो जान सक्छ पाकिस्तानको क्विक बलरहरू छ सुरुमा विकेट जान सक्छ त्यसपछि देवखनाल पनि राखौँ देवखनाल दुईजना हाम्रो मतलब देवखनाल दु दुईजना एउटा अलिक एक्स्ट्रा ब्याट्सम्यान लिएर हिँडौँ कि बाई दुवे कुनै दस रनमा दुई विकेट गइसक्यो बिस रनमा दुई विकेट गइसकेपछि हाम्रो मतलब त्यो एउटा खेलाडी हुनुपऱ्यो जो डिपेन्डेबल देवखनाल भीम सार्की भीम सार्की के छ भन्दाखेरि स्ट्राइक रेटको अलिक समस्या छ तर देव खनालको मतलब चाहेको बेला स्ट्राइक हिट पनि गर्न सक्छ सो भीमसार्की पनि गर्न सक्छ तर देव खनाल पनि एउटा मिडल अर्डरमा चाहिन्छ र त्यसपछि हामी रोहित कुमार पौडेल अफकोर्स क्याप्टेन छ रोहित कुमार पौडेलको पनि यहाँ एकदमै ठुलो मतलब त्यो हुन्छ किनभने रोहित कुमार पौडेल बिफोर क्याप्टेन्सी क्याप्टेन्सीभन्दा पहिला मैले एउटा भिडियो बनाएको थिएँ एकदमै ब्याटिङ रेकर्ड राम्रो थियो र अहिले ब्याटिङ मतलब रेकर्ड अहिले थोरै खस्कदै गएको छ उहाँको लेभल अनुसार अदरवाइज ठिक छ देन कुशल मल्ल कुशल मल्ललाई त मतलब नहल मल्ल कुशल मल्ललाई हन्ड्रेड भित्र राख्नै पर्छ त्यसमा कुनै डाउट नै छैन कुशल मल्ल मलाई लाग्छ कुशल मल्लको बलिङ पनि थोरै इफेक्टिभ हुनसक्छ तिन चार ओभर तर त्यति इफेक्टिभ नहुनसक्छ अनि त्यसपछि मेरो विचारमा आई थिङ्क मेरो इन माई ओपिनियन पवन सराफ किनभने एउटा ब्याट्सम्यान एक्स्ट्रा लिएर जाउँ किनभने यहाँ बलिङ एट्याक पाकिस्तानको दामी छ यो मान्नुपर्छ पाकिस्तानको बलिङ र नेपालको पाकिस्तानको फास्ट बोलिङ नेपालको स्पिन बोलिङ नै यो म्याचको कन्टेस्ट हुन्छ र नेपालको ब्याटिङ सायद अलिकति स्ट्रङ नभए पनि स् अलिकति राम्रो हुनसक्छ है नेपालको ब्याटिङ नेपालको ब्याटिङ पनि राम्रो गर्नुपर्छ किनभने टार्गेट अलिकति कमसेकम दुई सय तिस चालिसको त दिनु पऱ्यो त्यति दिएन भने त मतलब जित्ने चान्स हुँदैन सो म चाहिँ पवन सराफसँग गइरहेको छु पवन सराफ ब्याटिङ पनि गर्न सक्छ बलिङ पनि गर्न सक्छ र हिट पनि गर्न सक्छ जसरी पहिले करण केसी हिट गर्न सक्थ्यो सन्दीप लामिछाने हिट गर्न सक्थ्यो त्यसरी चाहिँ हिट गर्न सक्छ गुलसन झा छ त गुलसन झा आउने बित्तिकै हिट गर्न सक्दैन तर पवन सराफ सुरु बलदेखि फर्स्ट बलदेखि नि छक्का चौका जान सक्छ यहाँ प्रतिष्ठ जीषीले पनि राख्न सक्थ्यो तर प्रतिष्ठ जीषीलाई मेरो विचारमा प्रतिष्ठीको ब्याटिङ त्यस्तो मतलब पवन सराफ जतिको ब्याटिङ छैन सो म यहाँ चाहिँ पवन सराफसँग गइरहेको छु त्यसपछि ललित नारायण राजवंशी हन्ड्रेड पर्सेन्ट ललित नारायण राजवंशी चाहिन्छ हामीसँग एन्ड देन सोमपाल कामी फिटनेस छ भने फिट छ भने सोमपाल कामी छैन भने किशोर महतो किशोर महतो गुलसन झा दुईजना फास्टर बोलर भयो हाम्रो सोमपाल कामी गुलसन झा अदरवाइज किशोर महतो छ भने किशोर महतो गुलसन झा एन्ड देन लास्टमा मौसम ढकाल मौसम ढकाल चाहिन्छ हन्ड्रेड पर्सेन्ट चाहिन्छ मौसम चा, ढकाल किनभने स्पिनर एउटा चाहिन्छ चा चा, र त्यो खास गरी लेग स्पिनर विकेट टेकिङ बलर हामीसँग जसरी अफ स्पिनर त यहाँ धेरैजना ला, भइसक्यो ला, ल ललित भयो पवन सराफ भयो कुशल मल्ल भयो यस्तो मतलब अर्थोडक्स स्पिनरहरू छ यहाँ हामीसँग छ तर लेग स्पिनर छैन सन्दीप लामिछाने भएको भए लेग स्पिनर हुन्थ्यो तर यहाँ छैन सो मौसम ढकाल म मौसम ढकालसँग गइरहेको छु र यहाँ हामीसँग पहिला ब्याट्सम्यान हेरौँ पहिला कुशल अर्जुन अर्जुन भीम देव चार रोहित पाँच कुशल मल्ल छ पवन सराफ सात सातजना हाम्रो प्योर ब्याट्सम्यान छ गुलसन झाले पनि यहाँ काउन्ट गर्न सकिन्छ आठजना र बलरमा स्पिनर हाम्रो को को भयो भन्दाखेरि मौसम ढकाल श्याम मौसम ढकाल ललित नारायण राजवंशी पवन सराफ तिनजना प्रोपर पवन सराफको स्पिनर बोलिङ राम्रो छ पवन सराफको तिनजना प्रोपर स्पिनर छ त्यसपछि कुशल मल्ल कुशल मल्ल पनि पार्ट टाइम बलिङ गर्न सक्नुहुन्छ र फास्टरमा चाहिँ हामी दुइटा मात्र रह फास्टर रहेको छ यहाँ गुलसन झा र सोमपाल कामी गुलसन झा वा किशोर महतो सोमपाल सोम्पालमी र किशोर महतोको टसअप छ किनभने कि सोम्पालकामी फिटनेस छ भने सोमपाल कामी छैन भने किशोर महतो यहाँ प्रत्येक जेसीलाई राख्न सकिन्थ्यो तर प्रत्येक जेसीलाई कसको ठाउँमा राख्ने ललितको ठाउँमा राख्न सक्ने कि तर ललितले इकोनोमिकल बलिङ गर्नुहुन्छ ललितको ठाउँमा त कसरी राख्ने मसँगले हटायो भने अर्को लेग स्पिनर छैन हाम्रो टिममा पवनले राख पा पवनको ठाउँ यहाँ अलिकति मतलब कि देव भीममा देव भीम त दुवै राख्नुपर्छ एकजना मतलब ब्याट्सम्यान नेपालको कुल्याप सुनसक्छ है आज यस्तो स्थिति छ मतलब यहाँ कुलब्स सुनसक्छ मतलब बिस रनमा दुई विकेट तिस रनमा दुई विकेट यस्तो हुनसक्छ सो त्यो कन्डिसनको लागि रेडी प्रिपेयर भएर म भीम देव दुवैजनालाई खेलाइरहेको छु र पवन श्राप एउटा एक्स्ट्रा ब्याट्सम्यानसँग गइरहेको छु र त्यहाँ पाकिस्तानको स्क्वाड हेर्दाखेरि हजुरहरू भन्नु होला तपाईँको स्क्वाड के छ मतलब प्लेइङ इलेभेन के हुनसक्छ र के कारण मतलब के कारणले कुन खेलाडी रा किन बाहिर राख्नु भएको छ भनेर जसरी मैले बताएँ नि मतलब कुन खेलाडीले किन बाहिर यहाँ प्रत्यक्ष जिसीलाई राख्न सकिन्थ्यो तर मैले सरे प्रत्येषिसीलाई कसको ठाउँमा राख्ने प्रतिष्ठी मानौँ मतलब बाई वे पचपन्न रनमा पाँच विकेट गइसक्यो त्यहाँ ब्याटिङ गर्न प्रत्येष जिसीको लागि त्यो कम्फोर्टेबल छैन प्रत्येक चिसी भनेको हिट गर्न सक्छ तर पवन सराफको लागि छ पवन सराफको लागि पचपन्नमा पाँच गए पनि ब्याटिङ गर्न सक्छ र लास्टको पाँच ओभर छ भनेपछि पनि ब्याटिङ गर्न सक्छ हिट गर्न सक्छ सो पवन श्रापको ब्याटिङ एबिलिटी अलिकति राम्रो छ पाकिस्तानको स्क्वायर हेर्दाखेरि पाकिस्तानको स्क्वाड हेर्दाखेरि मोहम्मद हारिस क्याप्टेन एन्ड विकेट किपर रहेको छ त्यसपछि मोहम्मद हारिस हन्ड्रेड पर्सेन्ट क्याप्टेन र विकेट किपर छ ब्याट्सम्यान छ त्यसपछि उमर बिन युसुफ भाइस क्याप्टेन अहमद बट अर्सद इकबाल हसिब बुल्ला कमरन गुलाम मेहरान मुमताज मु मुबसिर खान एमडी वासिम जुनियर एमडी वासिम जुनियर सबभन्दा घातक हुनसक्छ एमडी वासिम जुनियर एकदम राम्रो बलर छ हो एमडी वासिम जुनियर नेपालको लागि घातक हुनसक्छ है वासिम अक्रम अर्को वासिम अक्रम रहेको छ तर रह यो पनि एकदमै राम्रो छ मतलब साहेब जादा फहान सेम अजुब सहनवाज तहानी सहनवाज तहानी हजुरहरूले नाम धेरै पटक सुन्नुभयो होला र आज त झन् धेरै पटक सुन्नुहुन्छ किनभने इन्टरनेसनल क्रिकेटमा पनि नाम एकदम राम्रो फा सायद फाइफर विकेट पनि लिनुभएको छ शाह शाहनवाज तहानी राम्रो बोलर छ सफियान मकिब तैयब ताहिर तैयब ताहिर पनि एकदम दामी खेलाडी छ सो नेपालको लागि घातक हुन सक्ने यहाँ तैयब ताहिर सहनवाज तहानी एमडी वासिम जुनियर क्वासिम वासिम अक्रम एन्ड क्याप्टेन अफकोर्स मोहम्मद हारिस एन्ड देन भाइस क्याप्टन उमेर बिन यहाँ चाहिँ नेपालले यो कोलम्बो क्रिकेट ग्राउन्डमा चाहिँ टार्गेट यहाँ मतलब सुरु सुरुको आजको जसरी यहाँ म्याच स्टार्ट भइरहेको छ यहाँ चाहिँ हामी ब्याटिङ गर्न जाँदाखेरि दुई सय तिस चालिसको सोचेर जाउँ पछि कन्भर्ट गर्न सकिन्छ तर सुरुमै दुई सय असी सोच्न थालियो भने पछि कोल्याप्स भएर त्यो झन् दुई सय अस्सी एक सय असीमा कन्भर्ट हुनसक्छ सो हामीले चाहिँ दुई सय तिस चालिस सोचेर जाउँ पछि राम्रो कन्डिसन पायो भने हामीसँग छ पावर हिटर गुलसन झा तर गुलसन झाले यहाँ माथि प्रयोग पनि गर्न सकिन्छ है गुलसन झाको माथि प्रयोग पनि गर्न सकिन्छ पवन सराफको पावर हिटिङ छ कुशल मल्लको पावर हिटिङ छ सो म मेरो विचारमा छजना ब्याट्सम्यान चाहिँ प्रोपर छजना ब्याट्सम्यान चाहिँ लिएर जाउँ सातजना प्रोपर छजना ब्याट्सम्यान को भयो भन्दाखेरि कुशल अर्जुन साउथ भीम सार्की देव खनाल रोहित कुमार पौडेल कुशल मल्ल एन्ड पवन सराफ पवन सराफ प्योर प्योर ब्याट्सम्यान नै हो गुलसनलाई प्योर ब्याट्सम्यान भन्न सकिन्छ बट नट प्योर एट अल प्रुभ गर्न बाँकी छैन तर गुलसन झालाई मतलब मसम ढकाल चाहिन्छ चा, र सोमपाल कामीको फिटनेस छ भनेपछि एउटा जना हामीले ब्याट्सम्यान एउटा अर्को नै पायो तर फिटनेस छैन भनेपछि आई थिङ्क सोमपाल कामीको ठाउँमा चाहिँ हामीले किशोर महतोलाई खेलाउनु पर्ने हुन्छ प्रत्यक्षले पनि राख्न सकिन्थ्यो र प्रत्येषिसी नयाँ छ युवा छ चा, चा, चान्स दिन सकिन्थ्यो तर चान्स चाहिँ कसको चा, चा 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 ठाउँमा दिने आसिफ शेखले पनि आसिफ शेख र अर्जुन साउद आसिफ शेखले राख्न सकिन्थ्यो तर आसिफ शेखको के छ प्रब्लम फर्मको समस्या छ र आसिफ शेख बाई द वे मतलब छिटो अर्जुन को बन्दा के छ भन्दाखेरि रन नबनाए पनि छिटो आउट हुँदैन भीमसारकी रन नबनाए पनि छिटो आउट हुँदैन तर आसिफ सेक छ अट्याकिङ खेल्ने गर्छ र आउट भयो भने सायद नेपालको माथिबाट सुरुको म्याच छ टुर्नामेन्टको पहिलो म्याच छ नेपालको लागि पाकिस्तानसँग छ झन् यतिकै दबाव अलिकति होला त्यो चाहिँ नहोस् भन्ने कारणले म सेफ जोन सेफ जोन आफ्नो हिसाबले सेफ जोन एट्याकिङ भन्दा पनि सेफ जोनले अर्जुन साउथ कुशल भुटेल छ हामीसँग एट्याक गर्ने यतिजनासँग जम भन्ने कुराको म हजुरहरूलाई जानकारी दिन चाहन्छु म्याच दस बजेर पन्ध्र मिनटमा स्टार्ट हुन्छ नौ बजेर पैँतालिस मिनटमा टस हुन्छ नौ बजेर अडचालिस मिनटमा हजुरहरूले प्लेइङ इलेभेन थाहा पाउन सक्नुहुन्छ त्यसपछि म्याच चाहिँ स्टार स्पोर्ट वान स्टार स्पोर्ट थ्री थ्रीमा आउँछ होला नेपालको दुइटा म्याच आज सो so, स्टार स्पोर्ट थ्रीमा आउँछ नेपालको म्याच हुनसक्छ चेक गर्नु होला स्टार स्पोर्ट वान स्टार स्पोर्ट थ्रीमध्ये एउटामा चाहिँ आउँछ त्यसपछि फ्यान कोड युट्युब च्यानल फ्यान फ्यानकोडमा पनि आउनेछ लाइभ स्ट्रिम त्यहाँबाट पनि हुन्छ फेसबुकमा पनि नेपाल भर्सेस पाकिस्तान ए सर्च गर्नु होला त्यहाँ पनि पाउनुहुनेछ र त्यसपछि यहीँनिर रहेको छ आजको म्याच होप नेपाल क्यान विन हजुरहरू चाहिँ भन्नुहोला नेपालको तर्फबाट मतलब कसले चाहिँ हाइएस्ट रन गेटर हुन्छ को चाहिँ राम्रो गर्न सक्छ मेरो विचारमा नेपालको एक्स फ्याक्टर आज पनि म कुशल भुटतेलसँग नै गइरहेको छु कुशल भुटतेल कुशल भुटतेल एक्स फ्याक्टर मेरो विचारमा हुनसक्छ हजुरहरूको एक्स फ्याक्टर को छ प्लिज एकजनाको नाम मेन्सन गर्नुहोला रोहित कुमार पौडेलको नाम पनि भन्न सकिन्थ्यो कुशल मल्लको पनि नाम भन्न सकिन्थ्यो तर मेरो विचारमा विचारमा माथिबाट कुशल भुटतेलले राम्रो स्टार्ट दियो भने सायद हामीले पछि पावर छ पावर फायर पार्क छ हामीसँग हिट गर्न सक्छौँ सो लेट सोप नेपाल विन नेपाल विन गर्न सक्छ म्याच त्यति गाह्रो छैन म्याच फिफ्टी फिफ्टी छ एकदम म्याच फिफ्टी फिफ्टी छ नेपालको त्यो पहिलाको स्थिति छैन अहिले म्याच नेपाल एकदम राम्रो स्थितिमा छ र यो म्याच मजाले जित्न सक्छ नेपाल आफ्नो पोटेन्सियलमा खेल्न सक्ने सक्यो भने पाकिस्तान यसलाई मजाले जित्न सक्छ यसमा कुनै पनि डाउट छैन हेर्नु होला जित्छ पनि मजाले जित्छ नेपालले हजुरहरू पनि अल द बेस्ट जय पशुपतिनाथ आजको लागि नेपाल जित्नुपर्छ प्लिज जिताइदिनु होला Uh, हजुरहरू च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला थ्याङ्क यू बबाई कुनै केही सम्बन्धी कुनै जानकारी छ भनेपछि प्लिज मलाई कमेन्ट गर्नु होला त्यो कमेन्टको म रिप्लाई हजुरहरूलाई म दिइहाल्छु इफ uh, मतलब इट इज इम्पोर्टेन्ट टु मतलब इम्पोर्टेन्ट होइन मतलब त्यो जानकारी दिनै पर्ने छ भनेपछि म जानकारी दिइहाल्छु कुनै म्याचको लाइभ स्ट्रिमिङ सम्बन्धी समथिङ सम्बन्धी कुनै टच सम्बन्धी केही छ भनेपछि म हजुरहरूले टाइम टाइममा लाइभ नै लाइभ हुने नै गर्छु तर जानकारी दिने नै गर्छु त्योभन्दा पहिला प्लिज च्यानल मेरो सब्सक्राइब गरिदिनु होला थ्याङ्क यू बबाई